घरमा चाहिँ डबल दुध हालेर 1 कप फुल बनाएर चाय पिउनु बस्यो भने पनि त्यो पिएर खतम हुँदैन, यति भए पनि छोडिन्छ। यहाँ ड्युटीमा चाहिँ नभन्नु, कहिले चाय आउँछ कहिले चाय आउँछ, एकदम बेसबर चायको इन्तजार रहन्छ है। अनि यहाँनिर आउँछ कमसेकम 4:30 बजीतिर चाय आउँछ। यहाँ अलिकति ढिलो भयो भने 5 बज्छ अब। अनि डिस्पोजल ग्लासमा यति दिन्छ नि चाय, यस्तो लाग्छ कि माने त्यो पिएर अझै 1 कप दियो पनि ठिक छ जस्तै लाग्छ। कहिले कहिले मन लाग्यो भने त अझै 1 कप लिएर पिउँछु पनि म। अनि यहाँको चाय पिएर चाहिँ एकदम माने एनर्जी आउँछ। अब काम गरेर अलिकति थकान जस्तो लाग्यो भने यहाँको चाय पिएर एकदम एनर्जी आउँछ, फेरि काम गरौँ, अलिकति माइन्ड पनि फ्रेस हुन्छ। अरू घरको त अब चाय माने यति इन्ट्रेस्ट छैन, यहाँको चायको त नभन्नु, बेसबरले इन्तजार सबैलाई, मलाई मात्र होइन सब स्टाफलाई।